पुज्न लायक छ यहाँको माटो, मलिलो छ बलौटेको साटो। पुज्न लायक छ यहाँको माटो, मलिलो छ बलौटेको साटो। कोदो मकै आलु फापर फल्छन् अनाकन्ती, रोप्न पाए ग्लम्ब्या जस्ता हुन्छन् कति कति। राख्छु नमस्ते सबैजनामा। अनि आज चाहिँ मैले कविता वाचन गर्दैछु। म जहाँ अहिले बसिरहेको छु तारकेश्वर राई बस्ती, त्यहीको बारेमा कविता लेखेको छु। कृपया सुनेर साथ दिनु होला है त। हाम्रै पुर्खाहरूको, हाम्रै अग्रजहरूको मनमा पलाएको एउटा सपना, एक अर्कामा सुनाउँछन् योजना। छट्ट हेर्दा फ्याट्ट सुन्दा, नियाली हेर्दा फनक्क घुम्दा। झट्ट हेर्दा फ्याट्ट सुन्दा, नियाली हेर्दा फनक्क घुम्दा। यी चारै कोणबाट लाग्नुपर्छ एकदम खास, तब न फेरिन्छ चैनको सास। कुरा उही एउटा एकीकृत बस्ती निर्माण, अनि सार्थकता हाम्रो पितृहरूप्रति सम्मान पनि, र बन्ने छ एउटा सुन्दर बस्ती पनि। कुरा उही एउटा एकीकृत बस्ती निर्माण, अनि सार्थकता हाम्रो पितृहरूप्रति सम्मान पनि, र बन्ने छ एउटा सुन्दर बस्ती पनि। यो हो तारकेश्वर खालिङ बस्ती, यो हो तारकेश्वर खालिङ बस्ती। संस्कार संस्कृति र प्रकृति जोगाउनुपर्छ सके जति। अग्रजहरूको सपना पनि साकार, अनि नयाँ पुस्तालाई पनि उपहार। अग्रजहरूको सपना पनि साकार, अनि नयाँ पुस्तालाई पनि उपहार। मन पनि तान्ने रित पनि धान्ने बनेको छ पितृघर। मन पनि तान्ने रित पनि धान्ने बनेको छ पितृघर। हेर्दा सानो अर्थ ठुलो छँदैछ तिनचुलो, हेर्दा सानो अर्थ ठुलो छँदैछ तिनचुलो। चिन्डो जातो सङ्कम फुकम मनै दङ्गै सब हेरेर, छ भने भाकल पनि मेटे हुन्छ सात मूल पानी छोएर। चिन्डो जातो सङ्कम फुकम मनै दङ्गै सब हेरेर, छ भने भाकल पनि मेटे हुन्छ सात मूल पानी छोएर। पुज्न लायक छ यहाँको माटो, मलिलो छ बलौटेको साटो। पुज्न लायक छ यहाँको माटो, मलिलो छ बलौटेको साटो। कोदो मकै आलु फापर फल्छन् अनाकन्ती, रोप्न पाए ग्लम्ब्या जस्ता हुन्छन् कति कति। कोदो मकै आलु फापर फल्छन् अनागन्ती, रोप्न पाए ग्लम्ब्या जस्ता हुन्छन् कति कति। घाम पनि घमाइलो डाँडाभरि उस्तै रमाइलो, घाम पनि घमाइलो डाँडाभरि उस्तै रमाइलो। डिलबारी पुर्खा निरसेको घर, अनि वारी साइलीको मूल घर। डिलबारी पुर्खा निरसेको घर, अनि वारी साइलीको मूल घर। यही त सुन्दर बस्ती, यही त सुन्दर बस्ती तारकेश्वर खालिङ बस्ती। यही त सुन्दर बस्ती तारकेश्वर खालिङ बस्ती। पुर्ख्यौली थलो भुलाउँदै जाँदा, आफ्नै संस्कृति हराउँदै जाँदा। पुर्ख्यौली थलो भुलाउँदै जाँदा, आफ्नै संस्कृति हराउँदै जाँदा। आफू जो हुनुको अर्थ नै व्यर्थ, आफ्नै भाषा नजान्नु झनै व्यर्थ। आफू जो हुनुको अर्थ नै व्यर्थ, आफ्नै भाषा नजान्नु झनै व्यर्थ। त्यसैले त हराएको बाटो पहिल्याउन, पुर्खाको संस्कार संस्कृति सम्हाल्न। त्यसैले त हराएको बाटो पहिल्याउन, पुर्खाको संस्कार संस्कृति सम्हाल्न। आज आफूलाई भोलि सन्ततिलाई, आज आफूलाई भोलि सन्ततिलाई सुन्दर उपहार। सबैको साझा बस्ती तारकेश्वर खालिङ बस्ती। सुन्दर उपहार सबैको साझा बस्ती तारकेश्वर खालिङ बस्ती। अलस्यो।